गाइज अब हामीहरू यहाँ चाहिँ के छौँ भने नयाँ एक्सपेरिमेन्ट हामी गर्न गइरहेको छौँ। यहाँ चाहिँ हाम्रो चाहिँ टिममा चाहिँ टिम म्यानेजर अब हामीसँग चाहिँ एउटा सानो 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 टुक्रामा भएको के अरे यसको नाम सोडियम मेटल। अब यो सोडियम मेटलले चाहिँ अब यहाँ गएर चाहिँ धमाका गर्न गइरहेको छ। म तपाईँलाई देखाउँछु पुरै पूर्ण जानकारीमा। तपाईँ चाहिँ के छ भनेदेखि हामीसँग पुरै अपडेटमा बसिरहनुहोस्। अघि मैले भन्दै थिएँ अब हामीसँग छ यो भनेको सोडियम मेटल हो होइन। अब यो कति होला र तपाईँको चाहिँ त्यही हो एउटा चाहिँ सानो एउटा चाहिँ के छ भने नुनको ढिक्का जस्तै छ होइन। यहाँ फलामभित्र च्याप्पा हामीले चाहिँ हालेका छौँ होइन। यो उस भएको कारणले गर्दाखेरि चाहिँ अब यो पनि तपाईँ के छ भनेदेखि चाहिँ यो यताउता दायाँ बायाँ चाहिँ नपाएको कारणले गर्दाखेरि कलेजबाट चोरेर ल्याएको हो। कारणले गर्दाखेरि यो भनेको अब हामीसँग एकदम सानो एउटा सर्टेज पिस मात्र छ किनकि कलेजबाट धेरै ठुलो चोरेर ल्याउन मिल्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि अब हामीसँग यो चाहिँ अब चाहिँ हामीसँग चाहिँ के छ भनेदेखि यहाँ चाहिँ भाँडोमा यो चाहिँ पानी छ यहाँ देखिराख्नु भएको छ तपाईँले। अब हामी चाहिँ के छ भनेदेखि यहाँ पूर्ण रूपमा एउटा खाली सुनसान जग्गामा छौँ। अनि यहाँबाट चाहिँ के छ भने यहाँ पर्दो यहाँ दर्शन हाम्रो चाहिँ के छ भनेदेखि के भन्छ यो चाहिँ प्रत्यक्षदर्शीहरू पनि आइराख्नु भएको छ हेर्नको लागि चाहिँ। यता यता हेलो गाइज गाइज हेलो कोरियन पङ्क हेलो गाइज वाइ सो सिरियस वाइ सो सिरियस ए टी सर्ट नाइस टी सर्ट हेलो गाइज के छ तपाईँलाई कस्तो लागिरहेछ। अब हामी चाहिँ यहाँ चाहिँ के छ भने अब हामी चाहिँ बम ब्लास्ट गर्न गइरहेको छौँ होइन। लेट्स गो। हाम्रो चाहिँ चोर म्यानेजर यानि कि टिम म्यानेजर सरी ल छिटो अब ब्लास्ट हामी गरिरहेको छौँ। अब हामी एकदम टाढा टाढा भाग्दैछौँ होइन। रेडी 1 2 ओ रेडी 1 2 3 गो ल ढ्याङ पर्यो कतै पड्केको ओ धुवा निस्क्यो। ओ माई गड वाट इज दिस उड्यो क्या केटाहरू। के भयो यो वाट इज दिस खै त सामान तल झरे जस्तो छ त। फाल फाल सब फाल चोरेको चिज हो फाल फाल के हुँदैन। भ्यान पड्किन्छ यहाँ छ न ए पट्टा गर्ने हो केटाहरू ए पड्के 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 केटाहरू भाग सुहा गरे नि त ओ पड्की पड्क्यो अब सुहा गऱ्यो नि त माथि त यत्रो डल्लो घुमेर राखे त्यही भएर डल्लो घुमिराखा अनि त्यो डल्लोले गर्दा रोकेको त्यो निकाल्दैन डल्लो के गर्छ यसले कामै भएन नि अब त्यहाँ अब कता पड्केको कता पड्केको रे कता पड्केको ए चला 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 कुडो चला कुडो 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 चला ए कुडो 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 पड्कियो ल राइट सो द्याट यो मेटल सोडियम भनेको काम नलाग्ने चिज रहेछ होइन। यो चाहिँ खै पड्केको पड्किन यहाँ प्रत्यक्षदर्शीहरू सबै यहाँ हेरिरहेको छन्। कोरियन पङ्क वाइ सो सिरियस यता गाइज हेलो गाइज है सो द्याट अब हाम्रो चाहिँ यहीँ छ। अब हाम्रो चाहिँ यो रेकर्डबाट यहीँ भइरहेको छ। अब चाहिँ अब हामी चाहिँ यहाँबाट अब यो पड्किएन नपड्केपछि अब हामी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। हो त्यहाँ नट छ होइन। हामी नटभित्र चाहिँ सोडियम मेटल हालेर हामीले चाहिँ गरेका थियौँ तर चाहिँ भएन त्यो स्वासु गरेर धुवा हल्का निस्केको थियो त्यति मात्र भयो। सायद पानी बढी भयो माल कम भयो कि जस्तो लाग्छ त्यो भएर चाहिँ त्यस्तो भएको। ठिक छ अब नेक्स्ट टाइम चाहिँ फेरि नेक्स्ट भिडियो बनाउँदैछौँ। नेक्स्ट भिडियोमा हामी तपाईँलाई फेरि चाहिँ जानकारी गराउँछौँ।